विश्व प्रसिद्ध महान दार्शनिक स्वेटमार्डेन धन सम्पत्ति कसरी प्राप्त गर्ने भन्ने सम्बन्धमा आफ्ना विचारहरू यसरी व्यक्त गर्दछन्। भगवानले सृष्टिको रचना गर्ने बेलामै यहाँ अमूल्य रत्नले भरिदिएका छन् र पृथ्वीको भण्डारबाट त्यो सबै खोज्न र भोग्न सक्ने शक्ति पनि मानिसलाई नै प्रदान गरेका छन्। प्रकृतिको यो अद्भुत भण्डार यति विशाल र समृद्ध छ कि मानिसका प्रत्येक आवश्यकता जतिसुकै महान र व्यापक भए पनि पूरा हुन्छन्। आदिकालदेखि नै नयाँ नयाँ आवश्यकताहरू अङ्कुरित हुँदै आएका छन् र त्यसलाई पूरा गर्नका लागि मानिसले खोज अन्वेषण जारी राखेको छ, नयाँ नयाँ आयाम स्थापित गरिरहेको छ। यति गर्दा पनि प्रकृतिको भण्डार अलिकति पनि रित्तिएको छैन। मानिसका प्रयास तथा आविष्कार अझै पनि जारी छन्। वास्तवमा यो महान भण्डारको न आदि फेला पर्दछ, न अन्त, न शिर फेला पर्छ, न टुप्पो। मानिसको कर्तव्य भनेको उसको प्रतिभाको उपयोग गर्नु हो, प्रकृतिको भण्डारबाट लाभान्वित हुनु हो। लाभान्वित हुनका लागि अन्वेषण गर्नु हो, नयाँ नयाँ तथ्य पत्ता लगाउनु। ती सम्पूर्ण आविष्कारद्वारा मानिसलाई लाभ पुग्नु पर्दछ। ती अनमोल रत्नद्वारा विश्व मालामाल हुनुपर्दछ। तर यसको मतलब यो होइन कि मानिस पूर्ण रूपमा सफल भइसक्यो। यसलाई त दैलो उग्रेको मात्र ठान्नु पर्दछ। यही नै ती आविष्कारको सफल परिश्रम हो। पृथ्वीको गर्भमा हामीलाई चाहिने जति सब थोक लुकेर बसेको छ। आफूलाई के चाहिन्छ त्यसको अन्वेषण गर्ने काम मानिसको हो। त्यो क्षमतामा भर पर्दछ। मानिसका अगाडि अमूल्य रत्नले भरिएको गाग्रो छ। त्यसभित्र हात हालेर केही नयाँ, अद्भुत र कल्याणकारी वस्तु झिक्ने काम मानिसकै हो। आफ्ना पारखी औँलाहरूले त्यसलाई छोएर नै थाहा पाउन सकिन्छ। गाग्राबाट एक पटक बाहिर निकाल्यौँ भने त्यसले आफ्नो चमत्कार नदेखाई छाड्ने छैन, न त पुनः फिर्ता भएर त्यो गाग्रोभित्र नै जानेछ। गाग्रोबाट हामीले जे झिक्छौँ त्यो यदि कल्याणकारी भयो भने दुनियाँले हाम्रो जयगान गाउनेछन्, अन्यथा थुक्नेछन्। जसले शास्त्रको आविष्कार गर्यो त्यो पनि आखिर मान्छे नै थियो, तर कतिलाई उसको नाम थाहा छ, कतिलाई थाहा छैन। अत आवश्यकता राम्रो नराम्रो छुट्याउनु हो। कुन वस्तुले मानिसलाई समृद्ध बनाउँछ, कुन वस्तुले बर्बाद पार्छ, त्यही छुट्याउन सक्नु पर्दछ। हामीले प्रत्येक साधनको सही उपयोग गर्न जान्नु पर्दछ। तर पनि कैयौँ चिजको त उपयोगै हुँदैन। हामी जानी नजानी अभावै अभाव झेल्छौँ। मानिसको सबैभन्दा ठुलो समस्या आवासको समस्या हो, जसलाई सुल्झाउन सकिन्छ। त्यसको समाधानका कैयौँ साधन पनि छन्, तर पनि संसारका 2/3 भन्दा बढी मानिस घरबार विहीन छन् र खुला आकाशमुनि घाम छाया, बादल वर्षा, हावाहुरी आदि झेलिरहेका छन्। साधन र स्रोत हुँदाहुँदै पनि उनीहरू त्यसको उपयोग गर्न जान्दैनन्, किनभने ती मूल्यवान छन्। जसलाई प्राप्त गर्ने क्षमता ती 2/3 मानिसमा छैन र सधैँ बेघरबारको बेघरबार नै छन्। जन्मदै घरबारविहीन जन्मन्छन्, जिन्दगीभरि घरबारविहीन भएर बाँच्छन् र बेघर नै मर्दछन्। ठुला ठुला महानगरमा जति अग्ला अग्ला महल ठडिन्छन्, त्यति नै मात्रामा फुस्रे छाप्रा पनि बन्दछन्। झुपडी बस्तीमा बस्नेहरूभन्दा सक्षमहरू भाडाको घरमा डेरा गरी बस्छन्। उनीहरू त्यहाँ घर धनीको नाना थरीको उचित अनुचित हैरानी सहेर बस्छन्। उनीहरूले वर्षौँ तिरेको घर भाडाको पैसाले उसको आफ्नै घर बन्न सक्थ्यो, तर गणितको विडम्बनाबाट उनीहरू पूर्ण रूपमा अनभिज्ञ नभए पनि आफ्नो घर ठड्याउन भने सक्दैनन्। प्रत्येक व्यक्तिको परिस्थितिले उसलाई जकडेको हुन्छ। कैयौँ व्यक्ति चाहिँ हर तरहले साधन सम्पन्न हुँदाहुँदै पनि अभावग्रस्त जीवन बिताइरहेका हुन्छन्। उनीहरूको पीडा उनीहरूलाई मात्र थाहा हुन्छ। घाइतेको अवस्था घाइतेलाई मात्र थाहा हुन्छ। तर कहिलेकाहीँ त घाइतेको अवस्था घाइतेले नै बुझिदिँदैन, किनभने कसको खुट्टाको जुत्ताले कसलाई बढी पीडा दिएको छ अर्कोलाई के थाहा। अभावग्रस्त व्यक्ति आउने समस्याको पूर्वानुमान गर्दै टाउको निहुराएर आँखा बन्द गर्दछ। त्यस्तो अवस्थालाई हामी अक्रमण्यता, आलस्य, उदासीनता, कुण्ठा जे पनि भन्न सक्छौँ। यस्तै प्रकारका अवस्थाद्वारा संसारको ठुलो भाग ग्रसित छ।
यस्तो स्थितिबाट मानिसलाई बाहिर निकाल्नका लागि अनगिन्ती विकासे संस्थाहरू कार्यरत छन्, तर दुःखको कुरा विकासको किरण लक्षित व्यक्तिसँग पुग्न सकिरहेको छैन। आजको विकासको विडम्बना नै यही हो कि दलितहरूलाई उठाउने अभिप्रायले गठित संस्थाका मानिस नै पहिले करोडपति बनिहाल्छन्। ती दलित बिचराहरूले त्यस्ता कल्याणकारी योजनाका बारेमा थाहासम्म पाउँदैनन्। प्रसिद्ध दार्शनिक स्वेट मार्टिन अगाडि विचार राख्छन्, सबै धन सम्पत्ति कमाउन चाहन्छन्, तर धन सम्पत्ति कमाउने तरिका चाहिँ कमैलाई मात्र थाहा हुन्छ। धन सम्पत्ति कमाउन अत्यन्तै कठोर मेहनत गर्नुपर्छ। धन सम्पत्ति पहाड, जङ्गल, नदीनाला, तालतलैया जहीँ तहीँ छरिएर रहेको छ, तर सरासर गयो सोहोरेर ल्यायो गर्न चाहिँ सकिँदैन। धन सम्पत्ति प्राप्त गर्न पसिना बगाउनै पर्दछ। जो कामचोर छ, मेहनत गर्न अल्छी गर्छ, त्यस्ता व्यक्ति धन सम्पत्तिको भण्डारमा बसे पनि त्यसबाट वञ्चित रहन्छन्। जीवनमा केही सिद्धान्त बनाउनै पर्दछ, त्यसको कडाइका साथ पालन पनि गर्नै पर्दछ। सिद्धान्त विमुख व्यक्ति सर्वप्रथम त कुनै लक्ष्य निर्धारणै गर्न सक्दैन। यदि निर्धारण गरिहाले पनि अल्छीपन र अनियमित प्रवृत्तिका कारण यो लक्ष्यसम्म पुग्नै सक्दैन, विषयमा भट्किरहन्छ। कर्मको सिद्धान्तले मानिसलाई सधैँ प्रेरित गरिरहन्छ र ऊ निरन्तर कार्यरत रहने हुँदा आफ्नो सक्रियता एवं कर्तव्यपरायणताद्वारा आफ्ना साथीहरूलाई प्रभावित गरिरहन्छ। त्यही कारण ऊ अरूका लागि उदाहरण बन्दछ कि निरन्तर प्रयत्न गर्नाले कुनै पनि कार्यको सिद्धि असम्भव छैन। यो धारणा मनबाट निकालिहाल्नु पर्दछ कि जो काम एकजनाले आफ्नो बलबुतामा गर्न सक्यो त्यही काम अर्कोले गर्न सक्दैन। उसले पनि त्यति नै मेहनत गर्यो भने नसक्ने कुरै छैन। यो सत्य हो कि सबैको शक्ति र क्षमता समान हुँदैन। साहस र प्रोत्साहनका बलमा सब थोक सम्भव हुन्छ। कैयौँले उचित अवसर नै पाउँदैनन् र उच्च शिक्षा अथवा कुनै विशेष प्रशिक्षणबाट वञ्चित हुन्छन्, त्यो बेग्लै कुरो। जसले हरेक कुरामा शङ्का गर्छ या मन नलागी काम गर्छ, त्यो व्यक्ति सफलतासम्म पुग्नु अभावै अड्किहाल्छ। त्यही सन्देहले उसका पाइला डराउँदैनन् र उसलाई पछाडि धकेल्छ। मार्ग स्पष्टसँग देख्न सक्दैन। उन्नतिको मार्ग धमिलो हुन्छ र उसको प्रतिभा तथा सम्पदाको ढोका बन्द हुन्छ। त्यसको फलस्वरूप उसका लागि विकासको ताजा हावा प्रवेश गर्न दिँदैन। यस्तो विषम परिस्थितिमा स्वस्थ व्यक्तिका समेत हातगोडा लुलिएर अपाङ्ग जै हुन्छ अनि उसले सफलताको सुनौलो लक्ष्य टाढिँदै जान्छ। तर यस्तो मनस्थिति हट्नासाथ सफलता मिल्दछ। मैले एकजना मानिसलाई चिनेको छु। द्वितीय विश्वयुद्धका समयमा जब जर्मनले अस्ट्रियामाथि आक्रमण गर्यो, त्यति बेला त्यो मानिस आफ्नो परिवारसहित लुक्दै छिप्दै कुनै तरिकाले इजरायल पुग्यो। त्यहाँ नयाँ जिन्दगी सुरु गर्यो। एउटा सानो कोठामा बसेर उसले सानोतिनो धन्दा गर्दै पेट पाल्न थाल्यो। त्यसबाट केही पैसा सञ्चित गर्न सफल भएपछि 3 पाङ्ग्री टेम्पो किनेर चलाउन थाल्यो। पत्नीले पनि सानोतिनो काम थाल्यो। त्यसपछि घरमै सानो चिया पसल खोल्यो। बिस्तारै दुःख कष्टको कालो बादल हट्दै गयो र बालबच्चालाई राम्रो स्कुलमा पढ्न पठायो। केही समय पश्चात उसले टेम्पो बेच्यो। अलिकति पैसा बैङ्कबाट ऋण लिएर एउटा ट्याक्सी किन्यो। त्यसपछि उसले कोठा बनायो र बिस्तारै ऋण चुक्ता गर्दै गयो। अलि केही समयपछि उसले एउटा सुन्दर फ्ल्याट किन्यो। छोरालाई राम्रो शिक्षाका लागि राम्रा स्कुलमा भर्ना गर्यो। स्नातक पास गरेपछि उसले राम्रो नोकरी पायो। यसरी उसको दिन फर्किन ढिलै भए पनि परिणाम राम्रै निस्क्यो। आज त्यही व्यक्ति एक राम्रो व्यापारीमा गनिन्छ र ऊ कैयौँ ट्याक्सीको मालिक छ। यो कायाकल्प तब सम्भव भयो जब उसको परिवारले दिनरात नभनी मेहनत गर्न थाल्यो। प्रत्येक विपत्तिसँग जुधिरह्यो। साहस र धैर्य एकछिन पनि गुमाएन। सन्देह र भय निराशालाई आफ्नो मनमा एकछिन पनि घुस्न दिएन। मानवीय प्रवृत्ति यस्तो हुन्छ कि ऊ धन सम्पत्तिदेखि एक क्षण पनि टाढिनै सक्दैन। तर पनि उसमा सन्देहको अंश मात्र पनि छ भने उसले प्रगति गर्न सक्दैन। सन्देहले त मानिसलाई कुनै जोखिम उठाउनै दिँदैन। सन्देहले कहिलेकाहीँ निराशा पनि उत्पन्न गर्दछ। निराशाले साहसमा कमी ल्याउँछ। साहस नभए उन्नति गर्न सकिँदैन र आफूसँग भएको धन सम्पत्ति समेत गुम्दछ। अगाडि बढ्नका लागि इच्छा शक्ति चाहिन्छ। इच्छा शक्तिले नै उसलाई काम गर्न उत्साहित गर्दछ।
कर्मको फल सधैँ मिठो र सन्तोषजनक हुन्छ। त्यसैले विचार नै श्रेष्ठ हो। विचार असल भयो भने काम पनि असल हुन्छ। एक अपराधीको मनमा विचार पनि अपराधीकै जाग्दछ। विचारमा भएर शङ्का उत्पन्न भयो भने त्यसको सुखद परिणाम प्राप्त हुनै सक्दैन। मानिसको कर्मठता उसको विचार र प्रवृत्तिमाथि निर्भर गर्दछ। कुनै काम गर्ने निर्णयले नै शरीरमा स्फूर्ति र उत्साह जाग्दछ। हामी कर्मठताका साथ काम लाग्दछौँ। यदि हामीले मन लगाएर काम गर्यौँ भने या आफ्नो काममा तल्लीन भयौँ भने हाम्रो मनमा कामको विचार बाहेक अरू केही पनि आउँदैन। अनेकौँ मानिस जब मानसिक रूपले व्याकुल हुन्छन् तब गम्भीरतापूर्वक आफ्नो काम थाल्दछन्। काम गर्दा उनीहरूको मस्तिष्क पूर्ण रूपमा तनावमुक्त हुन्छ। आफूलाई तनावमुक्त राख्नका लागि काममा तल्लीन हुनु नै अचूक औषधि हो। इच्छाहरू अनन्त छन्, त्यसलाई हामी कतिसम्म पुरा गर्न सक्छौँ? समुद्री लहर चाहिँ इच्छाहरू हाम्रा दिमागमा आइरहन्छन्। न त हामी ती लहरलाई गर्न सक्छौँ, न त कुनै लहरलाई अन्तिम ठानेर सन्तोषको सास फेर्न सक्छौँ। इच्छाको अवस्था पनि त्यही हो। एउटा इच्छा पुरा भएको हुँदैन, अर्को इच्छा जागिहाल्छ। इच्छा पुरा गर्नका लागि पनि मानिसले मेहनत गर्नै पर्छ, केही न केही गुमाउनै पर्छ, अनि मात्र इच्छापूर्तिको सूर्योदय हुन्छ। तर सूर्योदय हुनासाथ सबै इच्छा पुरा पनि हुँदैन। सूर्योदय त आरम्भ मात्र हो। इच्छाको जो सिलसिला सुरु हुन्छ त्यो कहिल्यै समाप्त हुँदैन। यही नै जीवन चक्र हो। कामकाजी कर्मठ पुरुषका लागि इच्छा पुरा हुनु नहुनुको कुनै अर्थ छैन। मानिसले आफ्नो वर्तमान स्थितिसँग कहिल्यै सम्झौता गर्नु हुँदैन। यदि ऊ गरिब छ भने गरिबी हटाएर मात्र विश्राम लिनुपर्छ। अभाव तथा गरिबी र कलङ्क हुनु, त्यस्ता कलङ्कलाई जति सक्यो चाँडो हटाउनुपर्छ, जो परिश्रमबाट मात्र सम्भव छ। एउटा कुरा के पनि बिर्सनुहुन्न कि इच्छा र क्षमता ईश्वरकै तर्फबाट मानिसलाई प्राप्त हुन्छ। यदि ईश्वरको वरद हस्त तपाईँ हाम्रो शिरमा रहेछ भने न त कुनै इच्छा जागृत हुन्छ, न त उत्साह जाग्छ, न क्षमताको प्रादुर्भाव हुन्छ। क्षमता त्यस्तो इन्धन हो जसले मानिसको मोटर गुडाउँछ, कर्तव्य पथमा दौडाउँछ। यदि हाम्रो मनमा धन कमाउने इच्छा जाग्यो भने हामी त्यसका लागि कुनै न कुनै उपाय गरिछाड्छौँ। त्यस्तो उपायबाट हामीले शक्ति, शौर्य, सामर्थ्य र क्षमता जुटाउँछौँ र कर्मको बीजारोपण गर्छौँ। बिउबाट सुन्दर बिरुवा अङ्कुरित हुन्छन्, त्यही बिरुवा नै हाम्रो इच्छापूर्ति हो। यदि हामी स्वयंले हिम्मत हार्यौँ र इच्छा अङ्कुरित गर्नका लागि त्यसको धरतीबाट उर्वरता समाप्त गर्यौँ भने स्पष्ट छ कि हामीले सबथोक कुल्चिदियौँ। आफ्नो छेउछाउको चिज तथा घटनाबाट जो प्रेरणा र शक्ति मिल्न सक्दथ्यो त्यो सम्पर्क सूत्र पनि तोडिदियौँ। रुखबाट भाँचिएको हाँगाको जसरी अन्त्य हुन्छ त्यसै गरी हाम्रो अन्त्य हुन्छ भन्ने कुरा नबिर्सौँ। आफैलाई एक निश्चित घेरामा बाँध्दा हाम्रो दृष्टिकोण सङ्कुचित त हुन्छ नै, क्रियाशीलता समेत समाप्त हुन्छ। काम गर्न या आफ्नो रक्षार्थ जो शक्ति हामीलाई ईश्वरले वरदान स्वरूप प्रदान गरेका छन् त्यसको समेत सही उपयोग गर्न पाउँदैनौँ। यो सबै हाम्रै करनीको फल हो। यस्तो दुर्दशाको उत्तरदायी हामी मात्र हौँ। जब हामी हाम्रै आफ्नो गोडामा बन्चरो हान्छौँ भने कसले पो रक्षा गर्न सक्छ र? हामीले के बुझ्नु आवश्यक छ भने हामीले उनै ब्रह्माका एक अंश हौँ जसमाथि चोट पुर्याउने अधिकार हामीलाई छैन। उसको जन्मका अधिकारी हामी नभएकाले उसको अंशको रक्षा तथा विकास गर्नु हाम्रो दायित्व हुन्छ। यसमा शङ्का, चिन्ता, निराश र भयलाई कुनै प्रकारको स्थान दिनु हुँदैन। प्रत्येक कार्यलाई प्रभुको इच्छा अथवा प्रभुको कार्य ठानी निष्ठावान कार्यकर्ताले झैँ मेहनत गर्नु पर्दछ। विश्वास गरौँ, सबथोक प्राप्त हुन्छ। सत्य यति हो कि आफूलाई श्रेष्ठ ठानेर काम गर्नुपर्छ। श्रेष्ठताको भावनाले नै हामीलाई ठुल्ठुला कार्य गर्ने उत्साह जगाउँछ। अर्को कुरा के पनि बिर्सनुहुन्न भने दुनियाँका कुनै पनि कुरा यस्ता छैनन् जो हामी गर्न नसकौँ, किनभने त्यो काम कसै न कसैले त गर्छ नै। अत आफ्नो क्षमतालाई कम नठानौँ। हामीमा सम्पूर्ण क्षमता छ जति अरूमा छ। पुरा विश्वास र पूर्ण निष्ठाका साथ परिश्रम गऱ्यौँ भने हाम्रो इच्छा अवश्य पुरा हुनेछ। यदि त्यो परिश्रम हामीले धन प्राप्तिका लागि गरेका हौँ भने निश्चित रूपमा धन मिल्नेछ। हाम्रो परिश्रमको चुम्बकले त्यो धन स्वयं हामीतिर तान्दछ। भारत तथा नेपालमा धनलाई लक्ष्मीका रूपमा पुज्ने गरिन्छ, तर पूजा गर्दैमा मात्र लक्ष्मी प्रसन्न भएर आराधक कहाँ आउँदिनन्।
उनलाई स्थायी रूपमा आफ्नो घरमा राख्नका लागि उनले कडा परिश्रमको अपेक्षा गर्छिन्। जस्तो कर्म त्यस्तै फल, जस्तो खेती त्यस्तै फसल। यी दुवै उखान एउटै सिक्काका दुई पाटा जस्ता हुन्। जातोमा जति गँवालिन्छ पिठो पनि त्यति निस्किन्छ। यसै गरी हाम्रो जति परिश्रम गर्छौँ त्यसको फल त्यति नै राम्रो निस्किन्छ। यो प्रकृतिको अटल र अकाट्य सिद्धान्त हो। यसको अवहेलना गर्नु या यसलाई नकार्नु भनेको प्रकृतिलाई नै नकार्नु हो। यसको उपादेयता पनि सधैँ प्रासङ्गिक रहनेछ। अत यसबाट लाभ उठाउनु या नउठाउनु हाम्रै शक्ति र सामर्थ्यमा निर्भर गर्ने कुरा हो। हामीभित्र विश्वास तथा सर्वोच्च भावनाको अपार भण्डार निहित छ भन्ने कुरो पनि हामीले बिर्सनु हुँदैन। त्यही अपार भण्डार अनुरूप हामी आफ्नो मन, कर्म र विचार पनि विशाल बनाऊ। कुनै पनि लक्ष्य प्राप्तिका लागि हामीले कुनै निश्चित पथ चल्नुपर्ने हुन्छ र त्यसका पूर्ण लगनका साथ हिँड्नुपर्ने हुन्छ। यदि हाम्रो भावना नै दरिद्र छ भने हामीले समृद्धिको सेतो कलम कसरी प्राप्त गर्न सक्छौँ? पैसाकै बलबाट सबथोक भइहाल्छ भन्ने विचार आफ्नो मनबाट तुरन्तै निकालिदिउँ, अन्यथा यस्तो विचारले हामीलाई निकम्मा बनाउँछ। यही गलत सोचमा फसेर अनेकौँले आफ्नो अहित गर्छन् र पैसाको प्रतीक्षा गरेर बस्छन्। कहिलेकाहीँ यो प्रतीक्षा यति लामो हुन्छ कि काम गर्ने उचित अवसर नै फुत्किन्छ। जब हातमा पैसा पर्छ त्यति बेलासम्म समयले नेटो काटिसकेको हुन्छ। त्यति बेलाको निराशाबाट हामी लामो समयसम्म कुण्ठित रहेर आफ्नो जीवनको बहुमूल्य समय नष्ट गर्छौँ। संसारका ठुला ठुला व्यापार पैसाबाटै सुरु भएका होइनन्। आरम्भमा पैसाभन्दा पनि व्यापारीसँग सम्बन्धित जानकारी र मनमा दृढ विश्वासको आवश्यकता पर्दछ। कुनै पनि व्यापारमा पैसाको भूमिका त्यति धेरै महत्त्वपूर्ण हुँदैन। यद्यपि पैसा बिना कुनै व्यापार चल्दैन। तर फरक यति नै हो कि व्यापार गर्नेसँग पैसा छ भने उसलाई त्यति धेरै टाउको दुखाउनु पर्दैन। करोडपति बन्नका लागि यति मात्र जानिराखे पुग्छ कि हामी सामान्य मानिस होइनौँ। साधारण जीवन बिताए पनि हामी साधारण मानिस होइनौँ। एक क्षण साधारण धरातलमा उभियौँ, साधारण स्तरभन्दा सधैँ सतर्क रहौँ, अन्यथा घातक सिद्ध हुनेछ र हामी माथि उड्न सक्ने छैनौँ। आफ्नो मनमा सधैँ एक महान व्यक्तित्वको कल्पना गरौँ र त्यस कल्पनालाई आफ्नो आदर्शका लागि जीवित राखौँ। इमानदारी र स्पष्टताका साथ प्रत्येक काम गरौँ। आफ्नो काम व्यापारमा दोहोरो मापदण्ड प्रवेश गर्न कदापि नदिउँ। व्यापारका प्रत्येक पक्षलाई यति निर्मल र स्पष्ट राखौँ कि त्यसलाई हामी बाहेक अरूले पनि सजिलैसँग बुझ्न सकौँ। संसारमा बहुचर्चित तथा प्रचलित बेइमानी बिना व्यापार चल्नै सक्दैन भन्ने सिद्धान्तलाई गलत प्रमाणित गरेर देखाउँ। प्रसिद्ध दार्शनिक स्वेट मार्टिन भन्नुहुन्छ, म एक महिलाको कथा सुनाउँछु जो आफ्ना चारैतिरको वातावरणका बारेमा प्रत्येक जानकारी राख्दथे, प्रत्येक तथ्यका बारेमा गहनतापूर्वक अध्ययन गर्दथे र त्यसका सम्बन्धमा आफ्नो दृष्टिकोण पनि खुल्ला रूपमा राख्दथे। अनेक कुरामा आफ्नो जानकारी अत्यन्तै श्रेष्ठ तरिकाले राख्दथे। ज्ञानद्वारा समृद्ध ती महिलासँग यदि कसैले कुराकानी गर्थ्यो भने निश्चय पनि केही नयाँ जानकारी प्राप्त गरेर मात्र उठ्थ्यो। ऊ अत्यन्तै चुस्त, स्फूर्त, सभासुग्घर रहन्थी। उसका कपडा अलिकति पनि खुचुमुचु परेको हुँदैन। उसको केश सजावटमा कुनै अव्यवस्था देखिँदैनथ्यो। जब ऊ घरबाट बाहिर निस्किन्थी तब कपालमा केश पिनदेखि लिएर खुट्टाका जुत्तासम्मका सबै चिज आफ्नो मालिकनीको व्यक्तित्व अनुरूप नै व्यवस्थित र भव्य हुन्थ्यो। कार्यालयमा पनि सब थोक अनुशासन एवं व्यवस्थाबद्ध रूपमा चल्दथ्यो। भएको वातावरण भने कतै पनि थिएन। प्रत्येक कर्मचारीकी ऊ आमा समान थिए। घरमा पनि जुन सामान जहाँ राखिएको हुन्थ्यो अँध्यारोमा पनि त्यो त्यहीँ मिल्दथ्यो। सारा घरमा सुख शान्ति, संस्कृति र सभ्यताको वातावरण थियो। घरबाट केही पनि दुःखी, कुण्ठित अथवा अपमानित भएर आजसम्म निस्कनु परेको छैन। उसका प्रत्येक भावभङ्गीमा गरिमा झल्कन्थ्यो। उसको नाम सुन्दै सबैको मनमा अपूर्ण आनन्दको अनुभूति हुन्थ्यो। सबैलाई ऊदेखि प्रेरणा मिल्दथ्यो। आकर्षक व्यक्तित्वका लागि सौन्दर्य मात्र शर्त होइन, त्यसका अतिरिक्त त्यो व्यक्ति सुसंस्कृत, सभ्य र भव्य पनि हुनुपर्दछ। सुन्दर मान्छे पनि यदि फोहोरी छ, झर्किरहन्छ र सोमत छैन भने त्यो सौन्दर्य बिल्कुलै निरर्थक हो। त्यस्ताका घरमा मित्रहरू पनि आउन रुचाउँदैनन्। त्यस्तो सौन्दर्य के सौन्दर्य? यही सिद्धान्त धनीका मामिलामा पनि लागू हुन्छ। मानिस धनी त छ तर उसको मन उदार छैन, अस्पष्ट स्वभाव छ,
आचरण राम्रो छैन र सुसंस्कृत छैन भने त्यो धन बिल्कुलै निरर्थक हो। त्यस्ता धनी व्यक्तिलाई भेट्न समेत कसैले मन पराउँदैन। विवश व्यक्तिले भेट गर्नु अर्को कुरा हो। उनीहरू समाजका रुखो धरती समान हुन् र रुखै रहन्छन्। उनीहरूबाट अरूलाई रत्तिभर लाभ पुग्दैन। धन सम्पत्ति त वास्तवमा सुखी जीवन जिउनका लागि हो। यदि भगवानले हामीलाई धन सम्पत्ति दिएका छन् भने यसको मतलब यो कदापि होइन कि हामी त्यसबाट अरूलाई अलिकति पनि लाभान्वित हुन नदिउँ। अर्थोपार्जन पाप होइन, तर त्यसलाई बन्द सेफभित्र ताला लगाएर राख्नु अपराध हो। यदि हामीसँग धन छ भने त्यसलाई सौभाग्य ठान्नुपर्छ। प्राचीन कालमा बातै पिच्छे दानका कुरा हुन्थे। निशुल्क भोजनको व्यवस्था गराइन्थ्यो। साधन सम्पन्नहरूले गर्मीको समयमा पानी पिउने व्यवस्था मिलाएका हुन्थे। सेठ साहु महाजनहरूले तीर्थयात्रीहरूका लागि धर्मशाला बनाइदिन्थे। नेपाल तथा भारतमा अझै पनि धेरै धनी मानिसहरूले भोजन गर्नु पूर्व आफ्नो थालबाट अलिकति निकालेर अलग्गै राख्ने गर्छन्। यो प्रथा त्यही उदार प्रथाको लघु अथवा अविशिष्ट रूप हो, जस अन्तर्गत मानिसहरू भोजन गर्नु पूर्व कमसेकम एकजना भोको मानिसलाई पेटभरि भोजन गराउनुलाई धर्म र कर्तव्य ठान्दथे। यही आदान प्रदानबाटै संसारको चक्र चलिरहेको छ। अनेकौं कन्जुस एवं आत्मकेन्द्रित धनी मानिसहरू विभिन्न प्रकारका मानसिक अथवा शारीरिक रोगबाट पीडित हुन्छन्। उनीहरू यो थाहा पाउँदैनन् कि उनीहरूको पीडाको जड अरू केही नभएर उनीहरूको आसपासको धन सम्पत्ति हो। पैगम्बर इस्लाम हजरत मोहम्मदले आफूसँग एक दाना अनाज पनि बचाएर राख्दैनथे र पनि अन्तिम समयमा उनले अत्यन्तै कष्ट सहनु पर्यो। उनको प्राण निस्किरहेको थिएन। अचानक उनले आफ्नी पत्नीसँग सोधे, घरमा बचाएर केही राखेका छौ कि क्या हो? छन् भने खोज्दा एउटा भाँडोमा अलिकति अन्न फेला पर्यो। हजरत मोहम्मदले त्यो अनाज तुरुन्तै कोही आवश्यकता परेको मानिसलाई दिइहाल भने। जसै त्यो अनाज घरबाट बाहिर निकालियो, मोहम्मद साहबको प्राण तुरुन्तै गएर उनी मुक्त भए। विश्व रेकर्ड पल्टाउने हो भने यस्ता मानिस पनि भेटिन्छन् जो लाखौंको मालिक भए पनि भिखारी झै फाटेका वस्त्र लगाउँथे र सडकका फोहोर टिपेर खाई गुजरा गर्दथे। आफ्नै छोराको खुट्टो भाँच्दा समेत अपरेसनका लागि बैंकबाट एक पैसा निकाल्दैनथे। सम्पत्ति दुई प्रकारका हुन्छन् भनिन्छ, एक असल सम्पत्ति, दोस्रो खराब सम्पत्ति। सम्पत्ति प्राप्त गर्ने तरिका पनि दुई प्रकारकै हुन्छ, एक असल तरिका, दोस्रो खराब तरिका। असल तरिकाद्वारा कमाएको सम्पत्तिको प्रभाव असल पर्छ भने खराब तरिकाद्वारा कमाएका सम्पत्तिको प्रभाव पनि खराबै पर्दछ। अत खराब तरिकाद्वारा सम्पत्ति कमाउनेहरूका घरको पानी समेत पिउन चाहँदैनन् पुरातन विचारका मानिसहरू। गलत तरिकाले आर्जित सम्पत्ति तीव्रतापूर्वक बढ्दछ। तस्करी, मादक पदार्थको अवैध व्यापार, चोरी डकैतीबाट मानिस चाँडै नै करोडपति बन्दछ, तर त्यसबाट समाजलाई फाइदा हुँदैन। समाजका लागि यिनीहरू अदृश्य दुश्मन हुन्छन्। यिनीहरूको एउटा खुट्टो घरमा, अर्को खुट्टो जेलमा हुन्छ। यस्ता कसैलाई पनि एक क्षण सुख शान्ति मिल्दैन। पाप लुकाउन उनीहरूलाई कैयौँ अपराध गर्नुपर्दछ, तर पनि पापको घैँटो एक दिन न एक दिन छताछुल्ल भएरै छाड्छ र उनीहरूले आफ्ना कुकर्मको फल भोग्नै पर्दछ। त्यति बेला बल्ल उनीहरूले भगवानसँग क्षमा माग्न थाल्छन्, शिकायत गर्छन् र मुक्तिका लागि हात फैलाउन थाल्छन्। तर त्यति बेलासम्म समयले नेटो काटिसकेको हुन्छ। गरिब एक कलङ्क अवश्य हो, तर गलत तरिकाद्वारा आर्जन गरिएको सम्पत्ति झनै ठुलो कलङ्क हो। यसको विपरीत इमान्दारीपूर्वक कमाएको सम्पत्तिद्वारा प्राप्त रोटीको एक टुक्रा पापको कमाएको 84 व्यञ्जनभन्दा उत्तम र स्वादिष्ट हुन्छ। हस्त आजको स्वेट मार्टिनको महान विचार धन सम्पत्ति कसरी प्राप्त गर्ने रहेको थियो र यो विचार हजुरलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। हस्त धन्यवाद।